नमस्कार। मुक्त एवासी सर्वदा, मुक्त सधैँ हौ, यस्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुले। यो मुक्ति चाहने, यसका लागि सर्वस्व अर्पण गरेर उपदेश चाहने नरेश जनकलाई भन्नुहुन्छ, मुक्त सधैँ हौ, तिमी सधैँ मुक्त हौ। मुक्त एव असि सर्वदा, त्यही श्लोकमा भन्नुहुन्छ। अर्थात् संसारको उच्च सर्वोच्च जो ज्ञान शास्त्र हो गीता, अष्टावक्र गीता, त्यसको 1:6 भन्नुहुन्छ। के भन्नुहुन्छ भने, मानस, मनबाट उत्पन्न भएको हो धर्म अधर्म, कर्ता भोक्ता, सुख दुःख। मनबाट उत्पन्न भएको मानस, त्यही श्लोकमा भन्नुहुन्छ। यो कर्ता भोक्ता भन्ने, सुख दुःख भन्ने, धर्म अधर्म भन्ने मन को उपज हो भन्नुहुन्छ, मनबाट उत्पन्न भएको। भन्नुहुन्छ तिमी सधैँ मुक्त हौ। कसरी यस्तो भन्नुभयो भने, कसलाई भन्नुभयो भने, जसले मुक्ति तत्कालमा चाहनु भएको छ, वर्तमानमै सधैँको लागि मुक्ति जसले खोज्नु भएको छ, यसको लागि जसले प्रार्थना गर्नुभएको छ, आफ्नो सर्वस्व अर्पण गरेर। किनभने सधैँ आनन्द, सधैँ परिपूर्णता, सधैँ अमरता हुन्छ केवल मुक्तिबाट, अरू प्रकारबाट हुँदैन। त्यो मुक्ति पनि सदाकालीन मुक्ति, एकचोटि प्राप्त गरेपछि सधैँ सधैँको लागि हुने, फेरि प्रयास गर्नु नपर्ने। यस्तो जो हो, यस्तो उद्देश्यले जसले प्रार्थना गर्नुभयो, त्यसको उत्तरमा भन्नुहुन्छ, यो जो छ कर्ता भाव भोक्ता भाव भन्ने, धर्म अधर्म भन्ने, सुख दुःख भन्ने, सब मनबाट उत्पन्न भएको हो। मनदेखि अलग्गै मनलाई जान्नेवाला, मनदेखि पृथक, मनको अधिष्ठान जो आत्मचैतन्य हो, यो आत्मचैतन्य हो तिम्रो स्वरूप। किनभने विषय प्रपञ्च सारा विषरूप हुन्, सारा विषय प्रपञ्च। जस्तो बिख खायो भने ज्यादै छटपटी हुन्छ, जसले मरणमा पुर्याइदिन्छ, मृत्युमा पुर्याइदिन्छ, अति छटपटीका साथ। यो संसार प्रपञ्चले पनि सबैलाई एक दिन सहन नसकिने छटपटाउने गराएर मृत्युमा परिणत गराइदिन्छ। कले यही विषय प्रपञ्चले ढिलो चाँडो संसारका सबै मानिसले भोग्नै पर्ने, ज्यादै कष्टका साथ मृत्यु भोग्नै पर्ने भनिएको छ। एउटा बिच्छीले टोक्दा, एउटा अडिङ्गालले टोक्दा, जति सहन गाह्रो हुन्छ जति कष्ट प्राप्त हुन्छ त्यस्ता बिच्छेहरू हजारौंले एकैपटक टोक्दा त्यस्तो अरिङ्गाल हजारौंले एकैचोटी टोक्दा जति पीडा हुन्छ जुन पीडा खप्नै सकिन्न जुन पीडाबाट खप्न नसकेर प्राण पनि चलिजान्छ गइजान्छ त्यसलाई मृत्यु भनिन्छ। त्यो ढिलो चाँडो संसारका सबैले भले हामी यति बेला बालबच्चा होला या युवा युवती होला या जो कोही पनि होला त भोग्नै पर्ने किन जन्मिएको हुनाले त्यसैले सधैँ सधैँका लागि आनन्द जहाँ मृत्यु कहिल्यै पनि भोग्नु पर्दैन फेरि कहिल्यै पनि भोग्नु पर्दैन सधैँ आनन्दै आनन्दमा रहिरहनलाई यसका लागि त सदाकालीन मुक्ति नै प्राप्त गर्नुपर्छ। अरू बाटो त छैन अरू बाटो कुनै हालतमा पनि छैन। सदाकालीन मुक्तिको बाटो एकमात्र हो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले साक्षी रूपले आत्मचैतन्य। आत्माको मृत्यु हुँदैन चैतन्यको मृत्यु हुँदैन। आत्मा भन्नु चैतन्य भन्नु एउटै हुनाले यो विषय प्रपञ्च बिख नै भएको हुनाले बिखरूप नै भएको हुनाले र संकल्पबाट खडा भएको जो पंचमहाभूत छ यी पंचमहाभूतहरू वायु आदि पंचमहाभूतहरू यसको साक्षी तिमी भएको हुनाले यीदेखि अलग्गै यीदेखि भिन्न जो हो साक्षी आत्मचैतन्य। किनकि यी त संकल्पबाट खडा भएका आउने जाने विनाशशील परिवर्तनशील हो र साथसाथै पंचभूतबाट बनेको यो जो स्थूल शरीर छ यसको पनि तिमी साक्षी भएको हुनाले अर्थात् योदेखि पनि अलग्गै साक्षी आत्मा चैतन्य तिमी भएकोले र यो वर्णाश्रम आदि पनि वास्तवमा यथार्थ सदाकालीन नभएकोले आँखा अर्थात् इन्द्रिय आदिले देखिने जो सारा दृश्य प्रपञ्चहरू छन् यी पनि वास्तव नभएको हुनाले नठहर्ने हुनाले जड भएको हुनाले अयथार्थ भएको हुनाले र तिम्रो वास्तव स्वरूप सधैँ असङ्ग एकरूप निराकार साराको साक्षी भएको हुनाले र यी जो सारा जो छ धर्म अधर्म भन्ने मनबाट कल्पित भएको हुनाले यथार्थ नभएको हुनाले किनकि आफ्नो यथार्थ सचिदानन्द जो आत्मचैतन्य हो त्यसलाई भुसुक्कै बिर्सेर बिर्सदा खडा भएको जो मन हो मनबाट उत्पन्न भएको धर्म अधर्म मनदेखि अलग्गै होइन धर्म अधर्म भन्ने कर्ता भाव भोक्ता भाव भन्ने मनदेखि अलग्गै होइन मन रूप हो मनबाट उत्पन्न भएको हो मनको उपज हो। मन फेरि कस्तो हो भन्दाखेरि आत्मचैतन्यलाई बिर्सिएको कारणले मात्रै खडा भएको हो। फेरि यो मन आफ्नो सत्ता शक्ति छैन यथार्थ जो आत्मचैतन्य हो त्यसलाई भुसुकै बिर्सेको हुनाले त्यो बिर्सेको फाइदा मायाले उठाए मायाले लिएर मौका छोपेर अनि माया मन रूपले खडा भएको छ अनि म धर्म गर्छु धर्म गर्दा पाप हुन जान्छ फेरि फेरि त्यो कटाउनलाई धर्म गर्छु धर्म अधर्म अधर्म धर्म अधर्म धर्म मन को चलखेल माया को मन को चलखेल आत्मचैतन्य को होइन सच्चिदानन्द को होइन साक्षात परमात्मा को होइन किनकि परम धर्म आफै हो। आत्मचैतन्य हो परम धर्म। इस तो परम धर्म रूप जो आत्मचैतन्य हो यसलाई भुसुक्कै बिर्सेर मन खडा मायाको कारणले फैकन अनि शरीरलाई आफू ठानेर शरीरलाई केन्द्रबिन्दु बनाएर अनि धर्म र अधर्मको पछि लाग्ने आफ्नो परम धर्म जो आफू सधैँको सनातन परम धर्म जो आत्मचैतन्य हो जो आफै शिव स्वरूप हो सचिदानन्द जो आफै शिव स्वरूप हो यस्तोलाई भुसुकै बिर्सिएर अनि खडा भएको जो माया हो मायाबाट खडा भएको पंचमहाभूत पंचभूतको यो शरीरलाई भोलि मार्ने शरीरलाई केन्द्रभूत गराएर भोलि माने केही समय रहने शरीरलाई सर्वेसर्वा मानेर अनि मायापूर्वक मन खडा गरेर म त धर्म गर्छु, धर्म गर्दा पाप पनि हुन गयो, त्यसलाई कटाउन फेरि धर्म गर्छु, धर्म अधर्म भन्दा भन्दै मर्ने बेला आयो। अनि यही शरीरको कारणले शरीरलाई केन्द्रबिन्दु गरेर म त यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु गर्दै गर्दा भावमा समय बिताएर अनि मर्ने बेला आयो। गाडीजुङ्गा फुल्यो, कपाल सबै फुले, चाउरी पर्यो, मर्ने बेला आयो, तर काम सिद्धिएन गर्दै गर्दा। किन? शरीरलाई केन्द्रभूत बनाउँदा। त्यति मात्रै होइन, भोक्ता भाव, म त भोग्छु, भोग गर्नुबाट आनन्द आउँछ, कति मजा आउँछ भोग गर्नुबाट, भोग्य पदार्थ हुन् मेरा प्रियहरू, ती प्रियहरूप्रति म भोग गरेर आनन्दमा रमाउँछु। यसरी आफ्नो निरतिशय आनन्दलाई भुसुक्कै बिर्सेर आनन्द घन स्वरूप जो आत्मा हो परमानन्द परिपूर्ण त्यसलाई भुसुक्कै बिर्सेर अनि विषयको आनन्दलाई खडा गरेर मुग्ध भएर त्यसमा तृप्त हुन खोजेर भोक्ता भाव, भोग भाव, भोग्य, यसरी मैले आनन्दले समय बिताइरहेको छु, शरीरलाई केन्द्रभूत गरेर। त्यसैले भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्रले, तिमी भोक्ता होइनौ, कर्ता पनि होइनौ, धर्म अधर्म यी सब मनका चलखेल हुन्, मन मायाको उपज हो, माया वास्तवमा होइन, आत्मचैतन्य मात्रै परिपूर्ण हो, त्यसलाई बिर्सिएर माया खडा भयो, मायाले मन खडा गर्यो, शरीर प्रपञ्च खडा गर्यो अनि भुलायो धर्म गर्ने, अधर्मलाई कटाउन धर्म गर्ने, कर्ता भाव गर्ने, भोक्ता भाव गर्ने। यसैले भन्नुहुन्छ मुक्त एवासी सर्वदा, तिमी सधैँ मुक्त हो, किन? तिमी आत्मचैतन्य हो, सर्वेसर्वा हो, सचिदानन्द हो, साक्षात् सुषुप्तिको हो, साक्षात् तिमी सचिदानन्द हो, आनन्द घन हो, परिपूर्ण हो, जाजुल्यमान हो, यस्तो तिम्रो सनातन स्वरूप हो, यो त सधैँ मुक्त हो, त्यही हो तिमी, यस कारणले तिमी सधैँ मुक्त हो। मुक्त एव असि सर्वदा। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु, तबसम्मलाई आनन्द परमानन्दलाई बिदा दिनुहोस्। नमस्कार।